आज पनि एउटा कम्पोनेन्ट्स नै बनाऊँ कि, तर आज एउटा कार्डको कम्पोनेन्ट्स बनाऊँ ल। सिम्पल एउटा कार्डको कम्पोनेन्ट बनाऊँ। त्यो बनाएपछि तिमीलाई कम्पोनेन्ट्स के हो भन्ने कुरा क्लियर भइहाल्छ। जस्तै सिम्पल कम्पोनेन्ट्स लिन्छु म, त्यस्तै उयो लिन। जस्तै मसँग एउटा यस्तो छ है, अनि यहाँनिर एउटा फोटो राख्नुपर्नेछ। यो चाहिँ कार्ड है, यहाँनिर त्यसको हेडिङ हुन्छ, त्यसको डिस्क्रिप्सन्स, अनि एउटा यहाँनिर बटन ल। अब यही चिज मेरो है, अब इ कमर्स बनाउँदा पनि यहाँनिर प्रोडक्टको इमेज हुनसक्छ, प्रोडक्टको प्राइस नाम हुनसक्छ, यहाँ प्रोडक्टको डिस्क्रिप्सन्स, एड टु कार्ड जे पनि हुनसक्छ। यही कुरा अब आवर सर्भिसमा देखाउनु पऱ्यो भने होइन, अनि हाम्रो सर्भिसको फोटो, अनि सर्भिसको नेम, सर्भिसको डिस्क्रिप्सन्स, रिड मोर होइन। अब यही चिजलाई डिफ्रेन्ट वेले हामीले युज गर्न सकियो नि त होइन, एकैछिन ल। यो चिजलाई हामीले डिफ्रेन्ट वेमा युज गर्न सक्यो। अब यसको एउटा कम्पोनेन्ट्स बनाइदिउँ है त, अनि चाहिँ सिम्पल रिभिजन जस्तै पनि भयो। के गर्नु पऱ्यो, पिएसपी आर्टिसन मेक कम्पोनेन्ट, कम्पोनेन्टको नाम मैले कार्ड भनेर दिएँ त, इन्टर थिच्ने एउटा के भन्यो त, कार्ड कम्पोनेन्ट्स भन्यो। त्यो चाहिँ कम्पोनेन्ट्स हाम्रो यहाँनिर भन्यो है, कार्ड कम्पोनेन्ट्स। अब के गरौँ भन्दाखेरि बुस्ट्र्यापको एउटा कम्पोनेन्ट्स लिदिउँ। गेट बुस्ट्र्याप डट कममा जाउँ, डकुमेन्ट्समा जाउँ, यो लिएर एकछिन एउटा कार्डलाई लिदिउँ यहाँदेखि है। ल यो यस्तो क्या, सिम्पल यो कार्डको एउटा कम्पोनेन्ट बनाऊँ है त। बारम्बार यो कोड लेख्ने भन्दा म एउटा कम्पोनेन्ट्स बनाइदिन्छु, यही चिजलाई म युज गरिदिन्छु। यस यो कार्डलाई कपी गरेँ, कपी गरिसकेपछि हामीले के गर्नु पऱ्यो, कार्ड कम्पोनेन्टमा यसलाई यहाँ हटाएर त्यो कोडलाई यहाँ पेस्ट गरिदिएँ है। अब योपालि हाम्रो यो इमेज मेरो चेन्ज हुन्छ, चाहिँ इमेजलाई म यस्तो गरेर यहाँनिर इमेजलाई पास गरिदिन्छु। मेरो कार्डको टाइटल यहाँदेखि आउनु सक्छ, म यहाँनिर टाइटल भनेर लेखिदिन्छु। मेरो यो डिस्क्रिप्सन्स मेरो चेन्ज हुन्छ है, यहाँनिर डिस्क्रिप्सन्स भनेर लेख्दै, अनि यहाँनिर मेरो बटनमा, बटनको टेक्स्ट कुनैमा रिड मोर, कुनैमा लर्न मोर होइन, कुनैमा एड टु कार्ड जे पनि हुनसक्ला, म यहाँनिर बटन टेक्स्ट भनेर यसरी लेख्दै। अब यो पा यो डेटाहरू कहाँदेखि पास गर्नु पऱ्यो हामीले, यहाँदेखि एपको यहाँदेखि है त, हिजो पढेको जस्तै कार्डमा जाने, अनि चाहिँ यहाँनिर हामीले भेरिएबल क्रिएट गरिदिने पब्लिक। सुरुमा हाम्रो के छ, इमेज छ, कपी पेस्ट पेस्ट चारवटा, त्यहाँदेखि एउटा टाइटल छ, त्यहाँदेखि डिस्क्रिप्सन छ होइन, त्यहाँदेखि बटन टेक्स्ट छ है। यो यसलाई पब्लिक भेरिएबल बनायो, अनि यसलाई कन्स्ट्रक्टरको थ्रुदेखि हामीले पास गराइदिउँ। अनि यहाँनिर म एउटा जे लेख्दा पनि भयो, टाइटललाई पास गराइदिन्छु, अनि अर्को भनेको डिस्क्रिप्सन्सलाई पास गराइदिएँ होइन, अनि बटन टेक्स्टलाई पास गराइदिएँ, त्यहाँदेखि इमेजलाई ए जसरी रेन्डम जतादेखि लेखे पनि भयो त। अब यो इमेजमा यो इमेज राखिदिन्छु, यो टाइटलमा यो टाइटल भन्छ, यो टाइटललाई कल गर्नुको लागि हामीले के गर्नु पऱ्यो, दिस किवर्डले कल गर्नु पऱ्यो। है दिसले केलाई जनाउँछ, यसलाई जनाउँछ भन्छ, अनि यो दिसको टाइटलमा हामीले केलाई राखिदिने, यहाँदेखि आएको टाइटललाई राखिदिने यसरी है। अनि कन्ट्रोल सी थिच्यो भने कपी भयो, कन्ट्रोल भी पेस्ट पेस्ट पेस्ट, अनि यहाँ यसलाई सेलेक्ट गरेर कन्ट्रोल डी थिच्यो भने यो र यो सेलेक्ट भयो, अनि त्यसमा म यहाँ इमेज राखिदिन्छु है। फेरि कन्ट्रोल डी थिच्यो, दुइटा सेलेक्ट भयो, अनि बटन टेक्स्ट लेखिदिन्छु यसरी, दुईतिर चेन्ज भयो क्या। फेरि कन्ट्रोल डी थिच्दिन्छु, यो भयो, यहाँनिर इमेज राखिदियो, क्लियर भयो। यति भइसकिसकेपछि अब मलाई यहाँनिर कार्ड चाहियो भने हामीले के गर्न सकिन्छ, कहाँ गयो, यो होममा गएर हाम्रो होम पेज चाहिँ कस्तो छ, पिएचपी आर्टिसन सर्भ गर्नु है, सिम्पल यो होम पेज रहेछ, यहाँनिर एउटा कार्ड राखौँ है त। अनि डिजाइन गर्दाखेरि म चाहिँ कसरी गर्छु भन्दाखेरि, जहिले पनि एउटा डिप राख्छु है, जहिले पनि म प्याटर्नमा चाहिँ के गर्छु भन्दाखेरि यसरी कमेन्ट दिन्छु, आवर सर्भिसेस भनेर यसरी दिन्छु है। त्यहाँनिर जहिले एउटा डिप राख्छु, अनि त्यो डिपभित्र चाहिँ कन्टेनर युज गर्छु है म, जहिले यो प्याटर्न युज गर्दा पनि भयो, अनि कन्टेनरभित्र जहिले पनि एउटा रो राख्ने,
रो भित्र चाहिँ जहिले नि के हुन्छ कलम। अब कतिवटा कार्ड राख्ने भन्ने कुरा आयो एउटा रोमा, म तिनवटा राख्ने भनेपछि 12 वटा कलम हुन्छ, एउटा रोले 4टा राख्यो भने 4 4 4 12 भयो। अब एक्स हाम्रो यो के हो कार्डलाई लिऊँ। अब यो कार्डको हामीले यहाँनिर टाइटलमा मैले मेरो कार्ड या सफ्टवेयर डेभलपमेन्ट भनेर दिएँ होइन, कार्डको डिस्क्रिप्सन्समा होइन उयो डेभलपमेन्ट कस्टमाइज सफ्टवेयर करियर बिजनेस भनेर दिएँ। अर्को के छ बटन टेक्स्ट है, बटन टेक्स्ट भनेको हाम्रो रेड मोड भनेर यहाँनिर दिएँ। अनि इमेजमा इमेज होइन, इमेजमा एउटा इमेजको लिङ्क दिउँ है त। इमेजको लिङ्क दिनुलाई हामीले के गर्नु पऱ्यो, pixabay.com गएँ, कुनै एउटा इमेजलाई मैले लिएँ होइन सफ्टवेयर डेभलपमेन्ट भनेर यसरी लिउँ, अनि एउटा कुनै एउटा इमेजलाई लिदिउँ है त। ल यही इमेजलाई मैले यहाँनिर लिएँ, त्यसलाई यहाँ लगेर राख्दै है त, सेभ गरौँ। अब यो चिजलाई यहाँ हेरौँ है, है अब यो डिस्क्रिप्सन चाहिँ किन आएन, उता के छ डिएससी नै छ, हामीले के बनाएको छौँ। अब यो आएन भने चाहिँ यहाँ हेर्नु पऱ्यो है, यहाँ हेरेर ए डिस्क्रिप्सनमा कता मैले लेखेको रहेछ नि त, इमेज इमेज भयो है, यो डिएससीमा चाहिँ यो डिएससी लेखिदिनु पऱ्यो है। यति लेखिसकेपछि त्यो डिस्क्रिप्सनमा यो डिस्क्रिप्सन आयो। अब यो कार्ड हामीलाई जति चाहिन्छ अब हामीले युज गर्नु सक्यो क्या है, अब यसलाई जतिपल्ट राख्नु मन लाग्यो लेख्दा हुन्छ, ठिक छ बुझ्यो नि। यति त यो त अस्ति पनि गरिरहेको थियो त। अब जस अहिलेसम्म अब तिमीहरूले बुझ्नुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि, भ्युज बनाउनु त क्लियर भयो नि होइन, अब भ्युज बनाउनु सक्यो, राउट्स बनाउनु सक्यो होइन त, अनि त्यहाँदेखि कम्पोनेन्ट्स बनाउनु सक्यो। अब हेरौँ है त, अब के गरौँ भन्दाखेरि र भ्युजको कुरा आयो एमबिसीमा, हामीले अब राउट्सलाई त छोडिदिउँ, एमबिसीमा हाम्रो भ्युजको कुरा आयो, अब कन्ट्रोलरको कुरा गरौँ है त। अहिले के गरिरहेको छौँ भन्दाखेरि, जति पनि यो पेजेसहरू यहाँ देखाइरहेको छौँ सिधै हामीले के गरिरहेको छौँ, यो भ्युजको राउट्सको थ्रुदेखि चाहिँ हामीले यो पेजलाई कन्ट्रोल गरिरहेको छौँ है। अब यसलाई हामीले के गर्न सकिन्छ, कन्ट्रोलरको थ्रुदेखि पनि हामीले के गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ क्या, यसलाई कन्ट्रोलरको थ्रुदेखि गरौँ है त, बुझ्यो नि। कन्ट्रोलर भनेको अस्ति मैले के भने, वेटर जस्तै हो है, सिधा भ्युजदेखि नगरेर अब कन्ट्रोलरदेखि गरौँ, किनभने भ्युजदेखि गर्दाखेरि ए राउट्सदेखि हामीले गर्दाखेरि के हुन्छ भन्दा यो लेन्दी भयो क्या। अब हेर त, जस्तै मलाई यहाँ फ्रन्ट इन्डमा यति धेरै राउट्स हुन्छ, मलाई यहाँ एकदम लेन्दी हुन्छ है। अब यो चिजलाई मैले के गर्न सक्छु भन्दाखेरि, म हरेक जस्तै मेरो भोलि गएर मेरो एडमिनको ड्यासबोर्ड हुन्छ होइन, हरेक कुराको तिम्रो यसरी गर्दाखेरि पेजेसहरूको राम्रो वे होइन क्या, यो हुन्छ यहाँदेखि गर्दा पनि ठिकै छ होइन, त्यो एकदम लेन्दी हुन्छ। त्यसको लागि अब हामी के गर्ने, एउटा कन्ट्रोलर बनाउने है त। अब हेर कन्ट्रोलर कसरी बनाउने भन्दाखेरि, सिम्पल सिम्पल छ है त, पिएचपी आर्टिसन मेक कन्ट्रोलर, ठिक छ। अब के को कन्ट्रोलर बनाउने त, हामीले एज अ फ्रन्ट इन्डमा यहाँ काम गर्दैछौँ है, फ्रन्ट इन्ड हामीले बनाउँदैछौँ भनेपछि यहाँनिर म एउटा फोल्डर बनाउँछु, फ्रन्ट इन्ड भनेर मैले एउटा फोल्डर बनाएँ, तिमीले स्मल लेटरमा लेख्दा पनि भयो, यो फोल्डरको नाम भयो फ्रन्ट इन या स्मल लेटरमा दिउँ है, फ्रन्ट इन भन्ने मैले एउटा फोल्डर बनाएँ। त्यो फोल्डरभित्र यो भनेको, त्यो फोल्डरभित्र चाहिँ म एउटा के बनाउँछु भन्दाखेरि कन्ट्रोलर बनाउँछु। त्यो कन्ट्रोलर भनेको चाहिँ के हो भन्दाखेरि, फ्रन्ट इनको जुन पेजेसहरू छ नि, यहाँ भएको जति पनि पेजेस छ नि, त्यसलाई कन्ट्रोल गर्ने चाहिँ कन्ट्रोलर हो क्या। अब यो बुझेन भने के बुझ भन्दाखेरि, तिमीहरूले यो बुझेन भने, जस्तै अस्ति मैले एउटा रेस्टुरेन्टको एक्जाम्पल दिएको थिएँ होइन, जस्तै को हुन्छ कस्टमर हुन्छ, कस्टमरलाई यहाँनिर मोमो खानु मन लाग्यो, त्यहाँदेखि को हुन्छ अर्को कन्ट्रोलर भनेको को हो त, वेटर है, कस्टमर वेटर भनेपछि। अब हामीले कन्ट्रोलर के बनाउने भन्दाखेरि, जस्तै बारको लागि बेग्लै वेटर हुन्छ होइन, अनि सबैको लागि आफ्नो वेटर हुन्छ नि, त्यस्तै हामीलाई फ्रन्ट पेजको जति पनि पेजेसहरूलाई कन्ट्रोल गर्ने कन्ट्रोलर चाहिँ एउटा बनाऊँ क्या।
हरेकपल्ट यति यति लामो यहाँनिर कोड नलेखौँ है त, भनेपछि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँ अब फ्रन्ट एन्डभित्र म के गर्छु भन्दाखेरि पेज कन्ट्रोलरको नाम जहिले पनि क्यापिटल अक्षरमा लेख्ने है त, यसरी पेज कन्ट्रोलर भनेर मैले यसरी दिएँ, ठिक छ, पेज कन्ट्रोलर भनेर यसरी दिएँ। अब मैले इन्टर थिचेँ भने के भयो, यसले एउटा कन्ट्रोलर बनायो कहाँनिर भन्दाखेरि लोकेसन्स एपभित्र, भनेपछि एप भनेको यहाँ, अनि त्यहाँभित्र एचटिटिभीभित्र कन्ट्रोलरभित्र फ्रन्ट इन भन्ने फोल्डरभित्र पेज कन्ट्रोलर डट पिएचपी भन्ने फाइल बनेको रहेछ, भनेपछि जति पनि कन्ट्रोलर हुन्छ कहाँनिर हुँदो रहेछ त, कन्ट्रोलर एचटिटिभीभित्र हुँदो रहेछ, भनेपछि है एमबिसीमा हामीले के के हेऱ्यौँ त, मोडल त यहाँ देखिहाल्यो है, भनेपछि मोडल यहाँ हुन्छ, कन्ट्रोलर हाम्रो यहाँभित्र हुँदो रहेछ है त, एपभित्र एचटिटिभीभित्र कन्ट्रोलर यहाँ हुँदो रहेछ। कन्ट्रोलरभित्र अब धेरै कन्ट्रोलर हुन्छ, ब्याकएन्डको पनि यति लामो कन्ट्रोलर हुन्छ, फ्रन्ट इन्डको पनि कन्ट्रोलर हुन्छ है, त्यही भएर मैले एउटा फोल्डर बनाएर चाहिँ मैले सेपरेट बनाइदिएको क्या, अनि फ्रन्ट इन्डको कन्ट्रोलर जति पनि म यहाँ फ्रन्ट इन्डमा राख्छु, अनि फ्रन्ट इन्डभित्र पेजलाई कन्ट्रोल गर्ने एउटा कन्ट्रोलर छ, ठिक छ। अब सिम्पल यहाँनिर के गर्छु, यता एउटा फङ्सन्स लेख्छु है। अब अब्जेक्ट ओरिएन्टेडमा के हो भन्दाखेरि यो क्लास हो, क्लासभित्र तिमीले कुनै पनि फङ्सन्स लेख्यो भने त्यसलाई के भनिन्छ, मेथड भनिन्छ, नाम मात्रै फरक हो। सी प्रोग्रामिङ पढेको छ भने सीमा त्यसलाई फङ्सन्स भनिन्छ भने, त्यही फङ्सन्सलाई कुनै पनि क्लासभित्र लेखेको छ भने त्यसलाई के भनिन्छ, मेथड भनिन्छ है त, त्यो कुरा बुझ्ने है त। मेथड भनेको के हो, फङ्सन्स नै, फङ्सन्स नै हो। अब एउटा के फङ्सन्स बनाउँछु भन्दाखेरि, फङ्सन्स टु ओपन होम पेज, एउटा म होम पेज खोल्ने एउटा फङ्सन्स यहाँ बनाउँछु। अर्को हाम्रो के छ, फङ्सन्स टु ओपन, अर्को के छ, एबाउट पेज होइन, अर्को भनेको यसलाई कपी पेस्ट गर्छु, अर्को ग्यालरी पेज होइन, अर्को के छ, कन्ट्याक्ट पेज। ल अहिले यसलाई यति होस् के होस्, अब यसको एउटा फङ्सन्स बनाउनु पऱ्यो है त, यसको एउटा फङ्सन्स बनाउनु पऱ्यो, यसको फङ्सन्स बनाउनु पऱ्यो, यसको फङ्सन्स बनाउनु पऱ्यो। होम पेजको लागि म के गर्छु भन्दाखेरि एउटा फङ्सन्स क्रिएट गर्छु, एफयुएन लेखेर इन्टर थिच्ने, यसले पुरा यसरी दियो, अनि पब्लिक फङ्सन्स, फङ्सन्सको नाम भनेको म के गर्छु भन्दाखेरि मेरो होम पेज भनेर यसरी दिएँ। यो भेरिएबल अहिले म के दिनु परेन, बस यो फङ्सन्सलाई कसैले हिट गर्यो भने के गर्नु पऱ्यो, रिटर्न गर्नु पऱ्यो केलाई, भ्यूलाई, कुन चाहिँ भ्यू देखाउनु पऱ्यो, होम, बस यति हो, यति सजिलो छ यो, बुझ्यो नि। सिमिलरली है त होम पेज हाम्रो यहाँनिर छ नि त है, भ्यू देखाउने, भ्यूभित्र होम पेज सिधा यहाँ देखेको छ नि त, यो देखाउने। सिमिलरली अर्को फङ्सन्स भन्दा पनि यसरी फङ्सन्स बनाइदिने, के फङ्सन्स भन्दा एबाउट पेज खोल्ने, यसलाई यसरी थिचे क्याप थिचे रिटर्न, म भ्यू गर्छु, एबाउट पेज खोल्ने एउटा फङ्सन्स बनाइदिने है। अर्को भनेको ग्यालरीको लागि हेरै त, इफयुएन थिचे मैले इन्टर थिचे, अब म ट्याप थिचे है त, ट्याप थिचे म सिधै टाइप गर्छु, म डिलिट सिलिट केही गर्दिनँ, सिधै म एबाउट भन्ने एउटा, यो नाम जे दिँदा पनि भयो, ए एबाउट त हामीले बनायौँ होइन, ग्यालरी अनि ट्याप थिच्छु, सिधा उता जान्छ, डिलिट थिदिन्छु, फेरि ट्याप थिदिन्छु, यहाँ जान्छ, रिटर्न, कुन चाहिँ भ्यू देखाउने, ग्यालरी भ्यू देखाइदिने है, के भयो स्पेलिङ है। अनि अर्को फङ्सन्स हाम्रो के छ, कन्ट्याक्ट पेज देखाउने फङ्सन छ, सिमिलरली यहाँ फङ्सन्स बनाइदिए यहाँनिर, ल कन्ट्याक्ट है, ट्याप थिचे यहाँनिर रिटर्न भ्यू देखाइदिन्छु, कन्ट्याक्ट उयो देखाउने यहाँनिर भ्यू देखाइदिन्छु, ठिक छ होइन, ल फर्क ल। अनि जस्तै यता हेर त, जस्तै तिमीले के गरेर भन्दाखेरि, जस्तै मैले एउटा फङ्सन्स लेखेँ है, अर्को कुन पेज छ, रेजिस्टर पेज पनि छ, म रेजिस्टरको पनि यहाँ याद गरेँ ल, फङ्सन्स गरेँ मैले, रेजिस्टर गरेँ, ट्याप थिचेँ होइन, ट्याप थिचेँ, अनि मैले यहाँ रिटर्न गर्दाखेरि म भ्यू गरेँ, मलाई यहाँ हेरेर त हिन्ट्स दिइरहेको छ है, यदेखि मलाई के लेख्ने भनेर यसले आफै थापेर राखेको छ नि होइन। हो यो मैले, मेरोमा कसरी यो आयो भन्दाखेरि मैले यो प्लगइन्स युज गरेको छु है, मैले यो प्लगइन्स युज गर्नु सक्छु, ट्याप नाइन भन्ने छ क्या, यो ट्याप नाइन एआई अटो भन्ने छ कि, यो युज गर्यो भने त्यसले अटोमेटिक के लेख्नु लागेको त्यसले अटोमेटिक कम्प्लिट थाहा पाइदिन्छ, ट्याप मात्रै दिनुपर्ने हुन्छ है त, यो ट्याप नाइन भन्ने छ, एआई अटो कामलाई सजिलो बनाइदिन्छ क्या, यसले याद गरिराख्नु पर्दैन, बुझेँ है, यो भनेको मेरो रेजिस्टरको फङ्सन्स भयो है। अब हेर, फङ्सन्स त हामीले बनायौँ,
जस्तै फङ्सन्स भनेको के हो त अब यहाँ कतिजना प्रोग्रामिङ पहिला गरेको छ कतिजना गरेको छैन फङ्सन्स भनेको के हो भन्दाखेरि है अब प्रोग्रामिङमा हामीले फङ्सन्स भन्यो भने एकदम कम्प्लिकेटेड चिज जस्तै लाग्छ क्या हामीलाई है फङ्सन एज अ फङ्सन्स भन्यो भने एकदम कम्प्लिकेटेड चिज जस्तै लाग्छ के गरेर बुझ्यो भन्दाखेरि फङ्सन्स भनेको कतिलाई त थाहा होला जस्तै कतिलाई थाहा नहोला ल म यहाँनिर यही नै गरिदिन्छु हेर त यो मेरो टिभीको रिमोट भयो होइन यो मेरो पावर बटन भयो यो मेरो च्यानल वान च्यानल टू च्यानल थ्री च्यानल फोर फाइभ सिक्स सेभेन एट नाइन ठिक छ यो मेरो रिवाइन्ड बटन यो नेक्स्ट बटन भोल्युम अप भोल्युम डाउन है यो सबै के फङ्सन्स हो रिमोटको फङ्सन्स हो भनेपछि मैले यो फङ्सन्स जबसम्म म यो थिच्दिनँ मेरो यो टिभी अन हुन्छ हुँदैन नि त जबसम्म म यो बटन थिच्दिनँ मेरो च्यानल वान आउँछ आउँदैन टू थिच्यो भने मात्रै टू आउँछ जबसम्म फङ्सन्सलाई कल गरिँदैन भनेको चाहिँ जबसम्म यो फङ्सन्स हिट हुँदैन तबसम्म त्यो फङ्सन्सले काम गर्दैन फङ्सन्स भनेको के रहेछ त अ ब्लक अफ कोड एउटा कुनै पनि ब्लकमा हामीले त्यो कोड लेख्यौँ भने यो के हो त यो फङ्सन्स हो र यो हरेक फङ्सन्सको आफआफ्नो नाम हुन्छ र यो फङ्सन चलाउनुको लागि त्यसलाई कसैले कल गर्नु पऱ्यो जस्तै एक मलाई दुई नम्बर च्यानल चेन्ज गर्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो दुईमा थिच्नु पऱ्यो अनि मात्रै त्यो दुई नम्बर च्यानल चेन्ज हुन्छ बुझ्यो नि है फङ्सन्स भनेको बुझ्यो नि अब हेरौँ अब यो फङ्सन्सलाई हामीले कल गर्नु पऱ्यो कहाँदेखि भन्दाखेरि राउटदेखि पहिला त हामीले राउटदेखि के भनेको थियौँ भन्दाखेरि डाइरेक्ट हामीले रिटर्न भ्यू गर्ने भनेको थियौँ डाइरेक्ट खोलिदिने भनेको थियौँ अब के गर्ने भन्दाखेरि म यही चिजलाई है यो चिजलाई यहाँदेखि यहाँसम्म यसरी डिलिट गरिदिन्छु ठिक छ यहाँदेखि यहाँसम्म डिलिट गरिदिन्छु अनि राउट डट गेट अब के गर्ने भन्दाखेरि यहाँ है त मेरो त्यो कन्ट्रोलरको नाम के छ पेज कन्ट्रोलर हो यति त बुझ्यो नि है है पेज कन्ट्रोलर यसरी पेज कन्ट्रोलर लेख्ने अनि डट डट थिच्ने यसरी यो थिचिसकेपछि हामी पेज कन्ट्रोलरमा गयौँ अनि पेज कन्ट्रोलरको हामीले के गर्ने भन्दाखेरि यहाँनिर क्लास लेख्ने यसरी पेज कन्ट्रोलरको क्लास अनि कमा दिने अब मलाई होम पेज खोल्नुको लागि मैले कुन चाहिँ मेथडलाई ट्रिगर गर्नु पऱ्यो यो मेथडलाई ट्रिगर गर्नु पऱ्यो यो मेथडको नाम के छ होम पेज छ भनेपछि यहाँ गएर मैले के गर्नु पऱ्यो यहाँनिर त्यो सिङ्गल कोडमा यसरी दिएर होम पेज लेखिदिनु पऱ्यो क्लियर भयो नि हेर त अब यस्तो गरेर अब मैले यहाँनिर गएर होम पेजमा मैले रिफ्रेस गरेँ भने होइन के भयो एसटिभी कन्ट्रोल होम पेज पेज एकछिन यहाँ इम्पोर्ट भएन कि क्या पेज कन्ट्रोलर यस्तो गरौँ ल यहाँनिर यस्तो गरेर गरौँ है यस्तो गर्नु पऱ्यो है ल ठिक छ यो बक्स दिने अनि बक्सभित्र के गर्ने पेज कन्ट्रोलर डट यो क्लास अनि कुन चाहिँ मेथडलाई ट्रिगर गर्ने त्यो ट्रिगरको नाम लेखिदिनु पऱ्यो सिमिलरली अब हेरेँ त यहाँ फेरि म यति यतिलाई डिलिट गरिदिन्छु यो भनेको त गेटको क्लोज हो नि त बक्स खोलिदिने फेरि पेज कन्ट्रोलर भनेको मेरो त्यही पेज कन्ट्रोलरमा गएँ अब एबाउट पेज खोल्नुको लागि मैले कुन चाहिँ मेथडलाई ट्रिगर गर्नु पऱ्यो एबाउट पेज खोल्नुको लागि यो मेथडलाई ट्रिगर गर्नु पऱ्यो अब यो मेथडलाई ट्रिगर गर्नुको लागि मैले त्यो मेथडको नाम यहाँ लेखिदिन्छु सकियो है ग्यालरीको लागि पनि सेम हो भने चाहिँ ग्यालरीको लागि पनि हामीले के गर्ने यहाँदेखि यहाँसम्म डिलिट गरिदिने अनि यहाँनिर पेज कन्ट्रोलरलाई भन्ने पेज कन्ट्रोलरलाई है अनि कुन चाहिँ मेथडलाई ट्रिगर गर्ने ग्यालरीको लागि ग्यालरी किनभने हामीले ग्यालरीको लागि यहाँनिर मेथडको नाम ग्यालरी बनाएको छौँ कन्ट्याक्ट र रेजिस्टर पनि हाम्रो सेम है त म यसलाई यस्तै गर्छु फेरि यो फेरि पेज कन्ट्रोलरभित्रको हाम्रो क्लास दिने है अनि यहाँनिर हाम्रो यो रेजिस्टर ग्यालरी त छैन क्या के छ अर्को यो कन्ट्याक्ट कन्ट्याक्टको पनि यहाँदेखि यहाँसम्म डिलिट गरिदिने है यो दिने पेज कन्ट्रोलर क्लास अनि कन्ट्याक्टको लागि हामीले के दिएको छौँ कन्ट्याक्ट दिएको छौँ है त्यो कन्ट्याक्ट भनेको यो कन्ट्याक्ट आयो अब यति गरिसकेपछि अघि सिधै राउटदेखि काम भइरहेको थियो भने अब सबै कन्ट्रोलरदेखि काम भइरहेको छ है रिफ्रेस गऱ्यो भने यो एबाउटमा जाने ग्यालरीमा जाने यो सबै के हो त कन्ट्रोलरदेखि काम भइरहेको छ अब तिमी यसको लागि बेग्लै कन्ट्रोलर बनाउन सक्छ क्या जति पनि टिमहरू छ टिमलाई कन्ट्रोल गर्ने कन्ट्रोलर बेग्लै बनाउन सक्यो क्या होइन म यसलाई पनि म पेज कन्ट्रोलरमा राख्छु भन्दा पनि भयो
जसरी बनाउँदा पनि भयो है। अब यतिखेर दिमागमा के आउँछ है, किनभने हाम्रो पनि यो लाराभेल सिक्दाखेरि त्यस्तै कुरा आएको थियो, अनि आखिरी यो यति नै, यो यहाँ पनि यति नै लेख्नु पऱ्यो, यति नै लेख्ने भयो किन त्यो राउटदेखि नगरेको है, राउटदेखि गर्दा पनि त हुन्थ्यो नि त, त्यही कुरा किन यत्रो लामो यस्तो कम्प्लिकेटेड चिज गरेको जस्तै पनि फिल हुन्छ क्या। किन भन्दाखेरि कहिलेकाहीँ यो चिज जब मोडलको कुरा आउँछ नि, तिम्रो यहाँनिर हामीले यसरी लेख्यौँ नि यहाँ है, तिम्रो यहाँनिर 1000 लाइनको कोड हुनसक्छ क्या, बुझ्यो नि, यहाँ कोड कोडै कोड हुनसक्छ हेरेर त, अनि एउटालाई तिमीले यसरी यहाँनिर यति लाइन लामो कोड गऱ्यौ भने त है, यसरी यसरी यहाँनिर कोड हुनसक्छ क्या यहाँभित्र। अब एउटालाई यति लामो यहाँ कोड गऱ्यो भने त राउट त हेरेर त पुरा मेसी भयो नि त है। यही चिजलाई हटाउनुको लागि चाहिँ हामीले के गरेको, अब यहाँनिर पेज कन्ट्रोलर छ, पेज कन्ट्रोलको आफआफ्नो म्याटर छ, यहाँनिर त तिमी जति पनि कोड गरेन होइन, यहाँ जति पनि कोड गरेन, यो होम पेज भयो, यसको लागि हामीले बेग्लै चिज गरेको छ क्या। अनि तिम्रो एबाउटको लागि यहाँनिर बेग्लै छ, एबाउटको सेक्सन्स, एबाउट फङ्सन्समा आएर आफआफ्नो फङ्सन्स छ, त्यसमा हामीले हेर्न सक्छौँ। अब यो कुरा चाहिँ जब हामी मोडल पढ्छौँ, मोडल पढिसकेपछि चाहिँ यो कुरा हामीले बुझ्छौँ है त। कुरा बुझ्यो नि यतिसम्म, केही छ नबुझेको र केही छ क्वेसन्स यतिसम्म? यसमा सर, अनि हिजोको जस्तो एबाउटको ठाउँमा अब जस्तै एबाउट आवर कम्पनीहरू जस्तो चेन्ज गर्नुपर्ने भयो, अनि यहाँ चेन्ज गरेन त्यो त्यो भनेको त त्यो चाहिँ राउटमै गर्ने हो नि, त्यो जस्तै उसले के भन्यो भने एबाउटको ठाउँमा एबाउट आवर कम्पनी चाहियो होइन, यहाँनिर गरेन एबाउट स्पेसी दिनु पाएन आवर, यो त यो राउट हो नि, यसले त के गर्दै गर्दैन नि, जस्तै यहाँनिर गयो ए यो यो त एबाउटमा भयो है, ग्यालरीमा गयो यहाँ थिएछ नि एबाउट आवर कम्पनी भयो नि त, यस्तो हो क्या। एकपल्ट राम्ररी फेरि हेर है त, यसको मतलब के हो, कसैले यो लिङ्कलाई हिट गर्यो भने, बुझ्यो नि राम्ररी सुन है त, डेट भनेको के हो त, यो सबै क्लाइन्ट्सले चलाउने है, क्लाइन्ट्सले के भन्छ अर्डर दियो क्या, मलाई ल्याएर देऊ होइन, उसले के भन्छ यो लिङ्कलाई हिट गर्छ, हेर त यो लिङ्कलाई हिट गर्यो यहाँ, यो लिङ्कलाई हिट गर्दाखेरि यसले पेज कन्ट्रोलरलाई भन्छ, पेज कन्ट्रोल कसलाई भन्छ भन्दाखेरि एबाउट सेक्सन्सलाई भन्छ क्या, बुझ्यो नि, पेज कन्ट्रोलरको एबाउट सेक्सन चाहिँ ट्रिगर हुन्छ, भनेपछि पेज कन्ट्रोलरको एबाउट सेक्सन्समा के छ, यो भ्यू देखाउने भनेको छ, कुरा बुझ्यो है। यसको मतलब के हो, जब स्ल्यास कन्ट्याक्टलाई हिट गर्छ, पेज कन्ट्रोलरको कन्ट्याक्ट भन्ने मेथडलाई चाहिँ ट्रिगर गरिदिनु भनेको, यसलाई ट्रिगर गरिदिनु भनेको, बुझ्यो नि, बुझ्यो अहिले कि बुझेन? बुझ्यो सर, बुझ्यो होइन, अरू केही छ कन्फ्युज? ल पछाडि क्लास चाहिँ किन लेख्नु भएको क्लास, होइन होइन यस्तो हो क्या, यो क्लास किन लेख्यो भन्दाखेरि अहिले यो लाराभेल 8 यस्तो छ क्या, न त पहिला चाहिँ तिमीले के हुन्थ्यो भन्दाखेरि @ युज हुन्थ्यो पेज कन्ट्रोलर होइन, पहिला लाराभेल 5 चाहिँ @ अनि यो हुन्छ क्या, यो तिमीले कहाँ युट्युबमा देख्यौ भने त्यो पुरानो मेथड हो क्या, बुझ्यौ। अब @ पनि यसले सपोर्ट गर्छ, तर @ सपोर्ट गर्नुको लागि त्यो पेज कन्ट्रोलरलाई तिमीले यहाँ कहाँ कहाँ मिलाइराख्नु पऱ्यो क्या, भनेपछि यो चाहिँ यसको फर्मेट हो क्या, यसरी लेख्नुपर्ने हुन्छ क्या, तिमीले पेज कन्ट्रोलरभित्र जाने, पेज कन्ट्रोलर क्लासमा जाने, अनि त्यसको एबाउट मेथडलाई ट्रिगर गरिदिने, कतिखेर भन्दाखेरि जब कसैले यो लिङ्कलाई हिट गरे भने। अब यो लिङ्कलाई हिट कसरी गर्छ भन्दाखेरि यो कम्पोनेन्ट्सको न्याप बारदेखि हिट गर्छ, हेर त कम्पोनेन्ट्सको न्याप बारमा त्यो लिङ्कलाई एबाउटलाई जसले हिट गर्छ होइन, त्यसलाई हिट गर्ने साथ के हुन्छ, यो त नेम राउट युज गरेको छ नि त, नेम राउट भनेको यहाँनिर गएर हेर त कुन चाहिँ राउटको नाम एबाउट चाहिँ यो, यसलाई हिट गर्नु भनेको यो हो, यो त तिमीले जे चेन्ज गरे पनि भयो क्या, यहाँनिर मलाई डङ्की देखाइदियो भने पनि केही फरक पर्दैन, ग्यालरी पेजमा जाऊ, अब एवर्डमा चित्ताखेरि यहाँ डङ्की आयो क्या, डङ्की भनेको एवर्ड पेज भयो नि त है, नत्र यदि यो नेम राउट युज नगरेको भए के हुन्थ्यो, यहाँनिर पनि तिमीले डङ्की नै युज गर्नु पर्थ्यो क्या। अब त मैले यहाँनिर त के चेन्ज गर्नु पऱ्यो नि त, न्याप बारमा आएर यहाँ मैले स्ल्यास डङ्की बनाउनु पऱ्यो त, परेन नि त, किन स्ल्यास डङ्की भनेको नि एवर्ड भयो क्या, अब किनभने त्यो हामीले नेम राउट युज गरेको छौँ नि, यहाँ तिमी जेसुकै लेख होइन, डङ्की लेख, मङ्की लेख होइन, त्यो सबै भनेको एबाउटै हो भन्नु खोजेको क्या है, त्यही भएर यहाँनिर एबाउट अस जे लेख्दा पनि भयो।
अनि तिमीले यहाँनिर गएर अब यहाँ थिच्यो भने यो एबाउट अस भयो, एबाउट अस भनेको नि यही नै हो। तर अब चाहिँ कन्ट्रोलरलाई भन्दैछ क्या, कसैले यो एबाउट अस ट्रिगर गर्यो भने, होइन हामीले नेम राउट युज गरेको छौँ, एबाउट भनेको यो भने चाहिँ कसैले यो ट्रिगर गर्यो भने पेज कन्ट्रोलरभित्रको यो मेथडलाई चाहिँ ट्रिगर गर्नु भनेको। क्लियर भयो? भयो सर। होइन ल अब अर्को केस कस्तो आउँछ भन्दाखेरि, ल यो त हाम्रो कन्ट्रोलर भयो। अब यस्तो हामी प्रायः कन्ट्रोलरमा काम गर्छौँ क्या, कन्ट्रोलरमा नै काम हुन्छ है त प्राय कामहरू, कन्ट्रोलर धेरै बनाउँछौँ कामका। रिसोर्समा गएर भ्यूमा गएर ल यहाँनिर जाउँ है त, यहाँनिर ल अर्को के गरौँ भन्दाखेरि, अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कन्ट्रोलरमा चाहिँ हामीले के गर्नु पऱ्यो, डेटा पास गर्नुपर्ने अवस्था आउँछ है। जस्तै कन्ट्रोलरमा तिमीले एउटा पेजको डेटा चाहिँ अर्को पेजमा लानुपर्ने अवस्था आउँछ क्या है। त्यो चिज हामीले के गर्न सकिन्छ भन्दाखेरि, यहाँनिर जाने कहाँ गा कन्ट्रोलर यहाँ है, कन्ट्रोलर भनेको कन्ट्रोलर कहाँ हुन्छ बुझ्यो नि, एपभित्र एचटिटिपीभित्र कन्ट्रोलर हुन्छ। मैले एक्स्ट्रा फोल्डर मात्रै बनाइदिएको, ठिक छ, एक्स्ट्रा फोल्डर बनाइदिएको, यहाँ गएँ अनि यहाँ गएर हामीले यो चिज देख्छ। अब योभन्दा अगाडि तिमीलाई अब्जेक्ट ओरिएन्टेडको कन्सेप्ट कतिको थाहा छ, थाहा छ सबैलाई, तारालाई थाहा छ, थाहा छ सर, अब्जेक्ट ओरिएन्टेड हजुर सर, शिला सरलाई थाहा छ, दाइ थाहा छ, मजाले थाहा छ, अनिललाई एकचोटि रिभाइज गरौँ न सर, थाहा छ सर, थाहा छ, पोलिमोरफिजम भनेको के हो, ल अनिल थाहा छ के हो, इन्टरनेटमा नखोज हजुर, पोलिमोरफिजम भनेको के हो, पोलिमोरफिजम भनेको चाहिँ त्यो डबल युज गर्न मिल्छ कि सर, माथि जस्तै क्लास युज गर्यो नि अनि कि ठ्याक्कै भन्न आएन कि, त्यही त भन्नु चाहिँ पऱ्यो क्या, त्यो बुझ्नु चाहिँ पऱ्यो क्या। ल सिलास के हो, ल अलिकति म अब यो लाङ्गाबललाई रोकेर अब्जेक्ट ओरिएन्टेडतिर जान्छु ल, किनभने अब्जेक्ट ओरिएन्टेडको हल्का कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ है त, बुझ्यो नि, अनि मात्रै अलिकति एडभान्स पाराले बुझ्यो क्या। हेर सुरुमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के हो, या प्रोग्राम भनेको के हो, जस्तै हाम्रो डेली लाइफमा हामी जहिले पनि अब्जेक्टसँग डिल गरिरहेको हुन्छौँ है। अहिले तिमीहरूले ल्यापटपमा हेरिरहेको छौ या कसैले मोबाइलमा हेरिरहेको होला, त्यो एउटा अब्जेक्ट छ। तिमीहरू सुति सुति हेरेको होला खाटमा या कसैले टेबलमा बसेर हेरेको होला, त्यो एउटा अब्जेक्ट छ, होइन। अब्जेक्ट भनेको नाउन हो क्या, जुन कुरालाई हामीले छुनु सकिन्छ त्यो सबै एउटा अब्जेक्ट छ, ठिक छ। अब अब्जेक्ट ओरिएन्टेडको मेन कन्सेप्ट के हो भन्दाखेरि, हेर भन्ने चाहिँ हरेक कुरा अब्जेक्ट छ, मान्छे पनि एउटा अब्जेक्ट छ, अब्जेक्ट छ, टेबल एउटा अब्जेक्ट छ, हरेक कुरा अब्जेक्ट छ है। अब अब्जेक्ट ओरिएन्टेडमा पहिलो चिज के को कुरा आउँछ, क्लासको कुरा आउँछ है। अब क्लास भनेको के हो है, क्लास बुझ्नुभन्दा अगाडि तिमीले अब्जेक्ट बुझ, हुन्छ, अब्जेक्ट भनेको त बुझ्यो, भन्छ घर पनि एउटा अब्जेक्ट रहेछ, ओके न, यो घर पनि एउटा अब्जेक्ट रहेछ जसलाई चाहिँ हामीले छुन सकिन्छ। अब क्लास भनेको चाहिँ के हो भन्दाखेरि, सिम्पल सिभिलको भाषामा भन्नुपर्दा यो घरको नक्सालाई के भनिन्छ, क्लास भनिन्छ है। हेर त, यो घरको जुन नक्सा छ नि त्यो नक्सालाई के भनिन्छ, क्लास भनिन्छ है त। एकछिन को आयो, बुझ्यो है, भनेपछि क्लास भनेको के रहेछ त, जस्ट अ ब्लू प्रिन्ट अफ एनी अब्जेक्ट्स, कुनै पनि अब्जेक्ट्सको ब्लू प्रिन्ट रहेछ है त क्लास भनेको। अब क्लासमा के हुन्छ भन्दाखेरि, अब्जेक्ट्सको के हुन्छ त, कुनै पनि अब्जेक्ट्सको प्रपर्टिज हुन्छ, प्रपर्टिज भनेको जस्तै मान्छे, मान्छेको के हुन्छ त प्रपर्टिज, मान्छेको नाम हुन्छ, मान्छेको एज हुन्छ, डिओबी हुन्छ, मान्छेको स्यालेरी होला, मान्छेको कलर, मान्छेको वेट होइन, मान्छेको हेयर स्टाइल, मान्छेको बोली, मान्छेको जेन्डर, यो सबै के हो त, त्यो अब्जेक्ट्सको प्रपर्टिजहरू हो। हरेक अब्जेक्ट्सको प्रपर्टिज हुन्छ, जस्तै टेबलको के हो त, विड्थ, हाइट,
प्राइज कम्पनी वारेन्टी होइन त्यसको वेट त्यो सबै के हो त म्यानुफ्याक्चर त्यो सबै के हो त त्यसको प्रपर्टिजहरू घरको पनि के हुन्छ त हाइट हुन्छ वेट हुन्छ त्यसको विथ हुन्छ ब्रेथ हुन्छ होइन त्यो सबै के हो त घरको प्रपर्टिज हो है अनि अर्को के हुन्छ त भन्दा कुनै पनि अब्जेक्टको एउटा के हुँदो रहेछ प्रपर्टिज हुँदो रहेछ अर्को भनेको मेथड हुन्छ त्यो अब्जेक्ट्सलाई चाहिँ कसरी चलाउने मेथड्स भनेको तरिका कसरी चलाउने है जस्तै कुनै पनि मेथड्समा जस्तै त्यो मान्छेले कसरी सिकाउँछ त्यो मान्छेले कसरी खान्छ होइन कसरी खाने त्यो घरको ढोका कसरी खोल्ने तिम्रो ल्यापटप एउटा अब्जेक्ट्स भयो त्यो अब्जेक्ट त्यो ल्यापटपको प्रपर्टिजहरू भनेको त्यसको कम्पनी त्यसको प्राइस त्यसको म्यानुफ्याक्चर त्यसको वारेन्टी होइन त्यो सबै त्यसको प्रपर्टिज भयो मेथड्स के हो भन्दाखेरि त्यसलाई कसरी ओपन गर्ने कसरी सटडाउन गर्ने होइन ह्याङ भयो भने के गर्ने त्यसलाई कसरी चार्ज गर्ने त्यसको ब्याट्री कसरी निकाल्ने त्यो सबै त्यसको मेथड्सहरू मेथड भनेको सिम्पली फङ्सन्सहरू है भन्नु खोजेको अब हेर क्लास भनेको के रहेछ कुनै पनि अब्जेक्ट्सको ब्लू प्रिन्ट हो जसमा चाहिँ त्यो अब्जेक्ट्सको मेथड र प्रपर्टिजहरूलाई चाहिँ डिफाइन गरेको हुन्छ बुझ्यो नि क्लासको डेफिनेसन्स क्लास भनेको के रहेछ त कुनै पनि अब्जेक्ट्सको एउटा ब्लू प्रिन्ट हो जसमा चाहिँ त्यो अब्जेक्ट्सको प्रपर्टिज र मेथडहरूलाई चाहिँ डिफाइन गरेको हुन्छ अब अब्जेक्ट्स भनेको के हो त्यो क्लासदेखि निस्किने कुनै पनि कुरालाई चाहिँ के भनिन्छ अब्जेक्ट भनिन्छ जसको चाहिँ प्रपर्टिज र मेथड हुन्छ है अब इन्स्टेन्सिएसन भनेको के हो अब अब्जेक्ट बुझ्यो क्लास बुझ्यो अब इन्स्टेन्सिएसन या इन्स्टेन्स भनेको के हो भन्दाखेरि तिमीहरू बाटोमा हिँड्दै गर्छौ कुनै पनि घर देखिन्छौ घर भनेको के हो अब्जेक्ट्स हो त्यसको क्लास भनेको त त्यही इन्जिनियरसँगै होला या ठेकेदारसँग होला तर त्यहाँ ढलाइ भइरहेको देखिन्छ नि घर बनिसकेको छैन बन्ने क्रममा छ त्यो बन्ने क्रमलाई चाहिँ के भनिन्छ इन्स्टेन्सिएसन भनिन्छ क्लियर भयो होइन ल भनेपछि यो टर्म्सहरू चाहिँ बुझ्नु पऱ्यो क्या जब टर्म्स बुझिन्छ एकदम क्लियर हुन्छ क्या अब्जेक्ट ओरिएन्टेड क्लास अब्जेक्ट इन्स्टेन्सिएसन भनेको बुझ्यो अब त्यहाँदेखि के आउँछ इनहेरिट्स अब इनहेरिट्स भनेको के हो भन्दाखेरि जस्तै तिम्रो हाम्रो यहाँ फादर छ है फादरको के छ नेम छ फादरको रोल नम्बर फादरको एज हुन्छ फादरको डिओबी फादरको के हुन्छ स्यालेरी होला फादरको अफिस होला होइन फादरको हाइट फादरको वेट अब यो फादरदेखि के निस्क्यो सन निस्क्यो यो फादरदेखि छोरा आयो अब छोराको पनि के हुन्छ त नाम हुनसक्छ होइन फादर छोराको पनि एज हुन्छ छोराको पनि यही हुन्छ भन्नु यही कुरा रिपिट भइरहेको छ यहाँ ठिक छ भनेपछि इनहेरिट भनेको के रहेछ त कुनै पनि प्यारेन्ट्सदेखि डिराइभ भएर आएको चिजलाई के भनेर रहेछ इनहेरिट भनेको रहेछ है अब इनहेरिट हुँदाखेरि त्यसको जति पनि यो प्रपर्टिजहरू छ त्यसको फादर जति हुनु पनि सक्छ त्योभन्दा बेसी पनि हुनसक्छ या त्योभन्दा कम पनि हुनसक्छ छोराको स्यालेरी छ त छैन या छोराको एजुकेसन छ होइन फादरको एजुकेसन फादर छोराको स्कुल हुनसक्छ फादरको स्कुल छ त फादरको अफिस छ छोराको अफिस छैन तर फादरको नेम छ छोराको पनि नेम छ फादरको डिओबी छ छोराको पनि डिओबी छ है भनेपछि के रहेछ त कुनै पनि प्यारेन्ट अब्जेक्टदेखि प्यारेन्ट क्लासदेखि डिराइभ भएर आयो भने त्यसलाई के भनिन्छ इनहेरिट भनिन्छ र इनहेरिट भएको अब्जेक्ट्समा चाहिँ के हुन्छ त क्लासमा उसको मेन प्यारेन्ट्सको जे जे प्रपर्टी छ त्यति त हुन्छै हुन्छ र त्योभन्दा धेरै या त्योभन्दा थोरै पनि हुनसक्छ अब इनहेरिटको मेन कन्सेप्ट चाहिँ के हो भन्दाखेरि सपोज हेर त इनहेरिटको मेन कन्सेप्ट के हो भन्दाखेरि है तिमीले के गर्नु पऱ्यो भन्दाखेरि पढ ल यहाँनिर यस्तो छ है जस्तै मैले एउटा क्लास बनाएँ त के क्लास बनाएँ भन्दाखेरि पर्सन भन्ने मैले एउटा क्लास बनाएँ यसरी ठिक छ सिम्पल छ यहाँनिर अब यो पर्सन्सको मलाई के चाहियो भन्दाखेरि यो पर्सन्सको नेम हुनसक्छ नेम स्ट्रिङमा हुन्छ मैले तर हाम्रो पिएचपीमा स्ट्रिङ यसरी स्ट्रिङ लेख्नु पर्दैन यो डलर साइन देख्यो भने त्यसले भेरिएबल लिइहाल्छ नेम भन्ने साथ सक्यो क्या यहाँ तिमीले नाम लेख्यो भने यो अटोमेटिक स्ट्रिङ भयो यहाँ तिमीले वान दियो भने यो अटोमेटिक इन्टिजर भयो यति सजिलो छ है त ल मैले यहाँनिर यसको नेम लेखेँ र यसलाई तिमीले पब्लिक बनाइदिऊ है मैले एउटा नेम लेखेँ अब नेम अर्को के हुन्छ ल एड्रेस
कुनै पनि पर्सन्सको के भन्छ नेम एड्रेस हुन्छ होइन, अर्को भनेको डिओबी हुनसक्छ, मान्छेको के हुन्छ र अर्को भनेको हाम्रो एज लेख है त म धेरै लेख्दिनँ। अब तिमीले जस्तै सपोज के इमेजिन गर भन्दाखेरि यो डट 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 भन्ने डट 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 भनेको यहाँ सयवटा यस्तो भेरिएबल हामीले डिफाइन गरिदिन्छौँ, यो मान्छेको एज, यो स्यालेरी, त्यसको बानी होइन, त्यसको जेन्डर, यो गरेर सयवटा भेरिएबल तिमीले यहाँ कुनै पनि मान्छेको डिफाइन गरेको छौ त्यो याद गर। अब तिमीलाई के चाहियो भन्दाखेरि पब्लिक स्टुडेन्ट भनेर तिमीले एउटा क्लास बनायौ, अब स्टुडेन्ट भनेको पनि त मान्छे नै हो नि त होइन। अब जब मान्छेको यति भन्ने प्रपर्टी छ भने अब यो सबै प्रपर्टी स्टुडेन्टमा पनि यहाँनिर लेख्नु पऱ्यो, सबै कुरा यहाँ लेख्नु पऱ्यो, फेरि यही कुरा, अब यो सयवटा कुरा तिमीले यहाँनिर फेरि टाइप गर्नु पऱ्यो क्या। अब तिमीले अर्को क्लास बनाएपछि एउटै प्रोजेक्टको कुरा गर्दैछु है त मैले, अब एउटा फेरि पब्लिक तिमीले के बनायो भन्दाखेरि टिचर भन्ने एउटा क्लास बनायो होइन, अब टिचर पनि त एउटा मान्छे नै हो नि, भन्छ टिचर्समा पनि यो सबै कुरा आयो त टिचर्सको के हुन्छ स्यालेरी हुन्छ, स्टुडेन्टको के हुनसक्छ स्कुल हुनसक्छ है, स्टुडेन्टको के हुनसक्छ स्कुल हुनसक्छ है, ठिक छ। तर मान्छेको यो मान्छेको स्कुल र स्यालेरी हुन सक्दैन क्या, मान्छेको जे जे प्रोपर्टी छ यहाँ लेखिन्छ भने चाहिँ। अब हेर त यहाँ यति लामो लेख्नुको ठाउँमा अब यही कुरा किन मैले यहाँ पनि लेख्ने यहाँ पनि लेख्ने, भने यो कुरा त रिपिट भइरहेको छ नि त है। अब मैले के गर्नु पऱ्यो, यो कुरा मलाई सबै चाहियो तर खालि मलाई यो स्टुडेन्टको स्कुल मात्रै एक्स्ट्रा चिज चाहिएका, स्कुल हुनसक्छ, अर्को भनेको रोल नम्बर हुनसक्छ होइन, स्टुडेन्टको रोल नम्बर हुनसक्छ, स्टुडेन्टको क्लास हुनसक्छ, एक्स्ट्रा उसको क्लास हुनसक्छ, अब टिचर्सको के हुनसक्छ एउटा आइडी हुनसक्छ, एउटा फ्याकल्टी हुनसक्छ, कुन चाहिँ फ्याकल्टीको टिचर हो। तर यति माथिको त सबै यो सयवटा भेरिएबल त सबै एउटै हो नि त स्टुडेन्ट र टिचर। अब यसमा मैले के गर्नु पऱ्यो, इनहेरिट गर्नु पऱ्यो। अब इनहेरिट कसरी गर्ने, अब यो स्टुडेन्टलाई चाहिँ म यहाँनिर एक्सटेन्ड गर्छु है, एक्सटेन्ड भनेको इनहेरिट गर्ने कहाँदेखि भन्दाखेरि यो पर्सनदेखि। अब यो गरिसकेपछि के भयो, यसको जति पनि पर्सन्सको जति पनि प्रपर्टिज छ त्यो सबै मैले युज गर्नु पाएँ र बाँकी स्टुडेन्टको जे जे प्रपर्टिज छ त्यो एक्स्ट्रा म यहाँ स्टुडेन्टको जति चाहिने हो त्यो मात्रै यहाँ लेख्छु, भने यो सबै आएको। अब यहाँ सिमिलरली टिचर्स पनि मान्छेदेखि नै म एक्सटेन्ड गर्छु होइन, पर्सन भन्छ। अब मैले यति कुरा लेखिराख्नु परेन, अब त्यो यहाँ भएको सबै कुरा त यहाँ आइहाल्यो, टिचर्सको जे जे एक्स्ट्रा छ त्यो मात्रै मैले यहाँनिर लेख्नु पऱ्यो। अब बुझ्यो नि, क्लियर भयो नि, इनहेरिट है, इनहेरिट अब पछि हामीलाई चाहिन्छ है यस्तो कुराहरू। अनि इनहेरिट बुझ्यो यो ल, अनि क्लास बनाउनु त आइहाल्यो होइन, क्लास क्लासमा यो भनेको सबै हाम्रो प्रपर्टिजहरू हो, म्याटर्ड भनेको यहाँनिर तिमीले कुनै फङ्सन्स लेख्यो भने त्यो मेरो म्याटर्ड छ। अनि तिम्रो यहाँनिर के हुन्छ पर्सन्स, हामीले बनायौँ भने क्लास पर्सन बनायौँ भने एउटा कन्स्ट्रक्टर चाहिँ बन्छ है त, यो क्लास बनाउने एउटा डिफल्ट कन्स्ट्रक्टर चाहिँ बनेको हुन्छ। त्यो कन्स्ट्रक्टर भन्नेतिर अहिले त्यतातिर त्यतातिर नजाउँ, के हो भन्ने कुरा हामी पछि आउँछौँ, तर अहिले अहिलेको लागि यति बुझ, टर्म्सहरू बुझ है, भन्छ इनहेरिट भनेको बुझ्यो नि होइन के हो। अब इनहेरिट पनि हाम्रो के हुन्छ भन्दाखेरि इनहेरिटको पनि टाइप्सहरू हुन्छ क्या, त्यतातिर अहिले नजाउँ, सिम्पल अहिले इनहेरिटतिर बुझ है त। अर्को भनेको के हो भन्दाखेरि पोलिमर्फिजम, पोलिमर्फिजम, पोलिमर्फिजमको मतलब के हो त मिनिङ है, पोलिमर्फिजमको सिम्पल मिनिङ के हो भन्दाखेरि हेर, मसँग एउटा डग छ है त, कुकुर, एउटा डग छ, एउटा क्याट छ, एउटा सुगा छ है त, सुगालाई के भन्छ प्यारट, ठिक छ, तिनवटा जनावर छ, मैले यसलाई मेरो घरमा ल्याएर राखेँ है, तिनवटालाई मैले मेरो घरमा ल्याएर पालेँ, अब मैले यिनीहरूलाई रात दिन एउटा ट्रेनिङ दिएँ, के ट्रेनिङ दिएँ भन्दाखेरि बोल्नु सिकाएँ, टक भन्ने एउटा सिकाएँ मैले यिनीहरूलाई, कुटी कुटी भए पनि सिकाएँ मैले यिनीहरूलाई, ठिक छ, कुकुर सुगा यिनीहरूलाई होइन जबरजस्ती रात दिन मैले कुटेर जसरी पनि ट्रेनिङ दिएर मैले टक भन्नु सिकाएँ।
अब तिनजनालाई म यहाँ राख्छु, कुकुर बिरालो र सुगालाई मैले लस्करै यहाँ राखेँ, अब म यहाँनिर छु है, अलर्टी लिएर बसेँ मैले, अब म तिनजनालाई टक भनेर भन्छु, ठिक छ। अब कुकुरले के भन्छ, भाउ भाउ भन्यो, बिरालोले के भन्यो, म्याउ भन्यो, सुगाले के भन्यो, अब गोपी कृष्णको भन्यो, भन्नु खोजेको यही हो क्या, पोलिमर्फिजम भनेको यही हो। अब यो के भन्यो भन्दाखेरि, हेर एउटै कमान्डमा डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नुलाई नै के भनिँदो रहेछ त, पोलिमर्फिजम भनिन्छ। एउटै कमान्डमा डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नुलाई नै के भनिन्छ, पोलिमर्फिजम। तिमीहरू सीमा गर्दाखेरि त्यो ओभरलोडिङ भन्छ नि, जस्तै मैले एउटा एड भनेर लेखेँ भने यसले के गरेँ, एउटा मैले फङ्सन्स बनाएँ, अर्को फङ्सन्स पनि म एड भन्ने बनाउँछु, तर यहाँनिर चाहिँ म ए र बीको भ्यालु प्यारामिटरमा पास गर्छु, हेर त नाम त एड नै हो नि त। फेरि मैले एउटा अर्को एड बनाएँ, यहाँनिर चाहिँ म एबिसीको भ्यालु पास गर्छु, हेर त मैले एड भन्दाखेरि एड त एड तिनटैले एड गर्ने हो नि त, तर डिफ्रेन्ट वेमा रेस्पोन्स गर्छ। कसरी भन्दाखेरि, यो एडले एउटा पनि प्यारामिटर लिँदैन, यो एडलाई एड गर्नुको लागि दुईवटा भ्यालु मैले पास गर्नु पऱ्यो, यो एडलाई मैले तिनवटा भ्यालु पास गर्नु पऱ्यो, त सबै एड नै होइन। एड दुईवटा प्यारामिटर पास गरेर त भनिनँ नि त, म एड भन्छु, एड गर्दाखेरि सबैले काम त एडै गर्छ तर आफ्नै वेमा रेस्पोन्स गर्छ क्या, भन्छ यसलाई ओभरलोडिङ पनि भनिन्छ, बुझ्यो नि होइन। पोलिमर्फिजम भनेको के रहेछ, एउटै कमान्डमा डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नुलाई नै पोलिमर्फिजम भनिन्छ, क्लियर भयो? यस सर, क्लियर भने होइन, कहिले बिर्सिँदैन क्या यस्तो चिजहरू बुझ्यो भने, यही कुरा सम्झिने सुगा बिरालुहरू। र अर्को भनेको हाम्रो के छ भन्दाखेरि, अब इम्प्लिमेन्टेसन्सहरू पनि छ होइन, इम्प्लिमेन्टेसन्स पनि छ, सुनेको छ तिमीले इम्प्लिमेन्टेसन, इम्प्लिमेन्ट्सहरू भनेको सुनेको छ, छोडी मैले इम्प्लिमेन्ट्सतिर नजाउँ, बेसिक यति यति बुझ्यो भने पनि भइहाल्यो क्या है। अब यहाँ हेर त, जस्तै यहाँ हेर है त, हामीले के गर्यौँ अहिले भर्खर, एउटा के गर्यौँ हेर है त, अहिले भर्खर हामीले के गर्यौँ, एउटा पेज कन्ट्रोलर बनायौँ। अब यहाँनिर हेर त, क्लास पेज कन्ट्रोलर एक्सटेन्ड टु कन्ट्रोलरको मतलब के रहेछ त, यो के भनेको रहेछ त, यसले पेज कन्ट्रोलर इनहेरिट इनहेरिट भएको रहेछ कहाँदेखि भन्दा, कन्ट्रोलर भन्छ मेन त यो रहेछ नि त, यसको बुवा त यो रहेछ नि त। अब यो कहाँ छ भन्दाखेरि हेर त, यहाँनिर छ, यो हामीले बनाएको होइन, लाराबलले बनाइदिएको, ठिक छ। अब कन्ट्रोलर पनि के रहेछ त, यो त हामी त नाति रहेछौँ यहाँ, हाम्रो बुवा त यो कन्ट्रोलर रहेछ, कन्ट्रोलरको पनि बुवा रहेछ, हाम्रो हजुरबुवा त यो रहेछ बेस्ट कन्ट्रोलर, अब बुझ्यो नि, यो कन्ट्रोलरको बुवा यो, हाम्रो बुवा कन्ट्रोलर है, बुझ्यो नि होइन, के कसरी गइरहेको छ। अब हेर, कन्ट्रोलरमा जति पनि चिजहरू डिफाइन गरेको छ त्यो हामीले चलाउनु पायो, अब यति लेख्दा मात्रै कसरी चल्यो भन्ने कुरा छ नि, त्यो सबै कन्ट्रोलरमा डिफाइन भइसकेको छ, हामीले खालि हामीलाई चाहिने कुरा मात्रै लेख्नु परेको यहाँ, भनेपछि यो पेज कन्ट्रोलको हामीले म्याथड्सहरू लेखेनौँ खालि, ए म्याथड अरे प्रपर्टिजहरू केही पनि लेखेको छैनौँ, खालि हामीले म्याथड्सहरू मात्रै यहाँनिर लेखेको छौँ है, अनि त्यो म्याट्रेसहरूलाई चाहिँ हामीले युज गरेको त्यति हो, जहाँ जेमा पनि त्यस्तै छ है त। यहाँ जस्तै हामीले अघि के बनायौँ भन्दाखेरि हेरेर त, हामीले भ्युज पनि बनायौँ नि त माथि एपमा, अब भ्युजको यो कार्डलाई पनि हामीले खोल्यौँ भने, अब यहाँनिर हेरेर त के छ, कार्ड एक्सटेन्ड्स कम्पोनेन्ट्स भन्नु खोजेको, यो जुन कम्पोनेन्ट्स भन्ने लाराबलले बनाएको रहेछ त्यो कहाँनिर बनाएको रहेछ, कम्पोनेन्ट्स यहाँनिर, हुन्छ त्यो कम्पोनेन्ट्सदेखि इनहेरिट भएर यो कार्ड आएको छ। अब यो कार्डमा हामीले यो भनेको के हो त, कार्डलाई चाहिने प्रपर्टिजहरू यो लेख्यौँ, अनि यो कन्स्ट्रक्टर हो, कन्स्ट्रक्टर भनेको तिमीले केही चिज लेखिनौ भने पनि डिफल्ट कन्स्ट्रक्टर, त्यतिकै पनि यो डिफल्ट कन्स्ट्रक्टर भयो, यो भनेको चाहिँ त्यो कार्ड बनाउ, डिफल्ट कन्स्ट्रक्टर भनेको जब यो कार्ड तिमीले बनाउँदाखेरि केही पनि प्यारामिटर पास गर्नु परेन, प्यारामिटर कन्स्ट्रक्टर भनेको चाहिँ तिमीले त्यो कार्ड बनाउँदाखेरि सर्टेन भ्यालुहरू चाहिँ तिमीले पास गर्नु पऱ्यो क्या है। अब यो पनि बुझेन भने, यो पनि बुझेन भने यता हेर त, तिमीले बेसिक अब्जेक्ट ओरिएन्टेड त हेरेको होला नि त, जस्तै
मैले यहाँनिर के लेख्छु भन्दाखेरि मैले एउटा पर्सन्स भने मैले एउटा क्लास बनाएँ. यो पर्सन्सको प्रपर्टिज भनेको के हुन्छ भन्दाखेरि ल पब्लिक मैले पर्सन्सको आइडी हुनसक्छ होइन अनि म एउटा पब्लिक पर्सन्सको नेम लेखेँ. अब हामीले यहाँनिर जस्तै भोइडमेन लेख्छौँ नि जावातिर भोइडमेन लेखेर जावातिर त या सी सी प्लस प्लसतिर यस्तो देखेको होला नि त. अब हामी यहाँनिर के लेख्छौँ भन्दाखेरि पर्सन भनेको यो क्लासलाई लेख्छौँ यो पर यो पर्सन्स भनेको यो पी इक्वल न्यू पर्सन्स भनेर यसरी कल गर्छौँ. पर्सन्स यो पर्सन्स भनेको यो पी भयो पी भनेको एउटा पर्सन्स भयो त्यसमा चाहिँ नयाँ एउटा अब्जेक्ट क्रिएट गरेको क्या नयाँ पर्सन्स बनाऊ भनेको यो नयाँ पर्सन्स भनेको. अब यो यो बुझ्यो नि होइन कुनै पनि अब्जेक्ट बनाउने तरिका चाहिँ यो हो क्या एउटा पर्सन्सको यो अब्जेक्ट यो क्लासदेखि चाहिँ एउटा अब्जेक्ट बनाएको हो क्या यो. अब तिमीले यसलाई एक्सेस गर्नु पऱ्यो भने हामीले के गर्न सक्छौँ यो पी डट आइडी यसरी लेख्न सक्छौँ. यो जावाको कुरा गर्दैछु मैले है यसरी हामीले गर्न सकिन्छ. तर अब यसरी बुझ है त के कुरा बुझ भन्दाखेरि अघि मैले एक्जाम्पल दिएँ नि अब्जेक्ट भनेको एउटा घर हो है क्लास भनेको यो घरको नक्सा हो ठिक छ. अब यो नक्सादेखि हामी जतिवटा पनि घर बनाउन सकिन्छ सेम घर हेर त यस्तो घर बनाएँ फेरि यही क्लासदेखि मैले अर्को घर कोलनी नै बनाएँ क्या एउटै किसिमको घर हुन्छ नि त सबै नक्सा त एउटै हो नि त. तर यसको प्रपर्टिज बेग्लै हुनसक्छ. यो रातो कलरको घर हुनसक्छ यो ब्लु कलरको यो येल्लो कलरको घर हुनसक्छ. प्रपर्टिज त म चेन्ज गर्न सक्छु नि त. सबै अब्जेक्टको घर त एउटै हुँदैन नि त होइन सबै अब्जेक्टको प्रपर्टिज त एउटै हुँदैन नि त. कोही कालो हुन्छ भने कोही गोरो हुन्छ कोही अलिक लामो छ भने कोही अलिक घोचो हुनसक्छ. तर यही क्लासदेखि त हामीले त यो अब्जेक्ट त बनाउनु सक्यो नि त. मलाई यसको लागि बेग्लै नक्सा यसको लागि बेग्लै यसको लागि बेग्लै नक्सा त चाहिएन नि त होइन. यस्तै किसिमको यहाँनिर यो कस्तो घर बनाउने भन्ने कुरा त सबै यहाँ डिफाइन गरेको छ ठिक छ है. अब हेर तर मलाई कस्तो चाहियो भन्दाखेरि अब सेम चिज क्या. अब यसलाई बुझ है त हस्पिटल छ हस्पिटलमा अब एउटा नयाँ बच्चा जन्म्यो भने एउटा नयाँ अब्जेक्ट बन्यो क्या है. अब फेरि अर्को बच्चा एकछिनमा जन्म्यो यो नयाँ अर्को बच्चा जन्म्यो है यही फेरि एकछिनमा अर्को बच्चा जन्म्यो तिनवटा बच्चा जन्म्यो जन्मिने साथ यिनीहरूको नाम हुन्छ त हुँदैन नि त. सात दिनपछि नारायण गर्नु पऱ्यो नि त यिनीहरूको नारायण होइन नारायण गरेपछि मात्रै यिनीहरूको नाम आउँछ. तर मलाई चाहिँ के चाहियो भन्दाखेरि जन्मिँदाखेरि यिनीहरूको नाम भएर आओस् क्या होइन. यसको नाम जन्मिनुभन्दा अगाडि यो जन्मेपछि यसको नाम जन्मिने साथ यसको नाम म के राखिदिन्छु राम यसको नाम श्याम यसको नाम गीता जन्मिने साथ केटा होस् या केटी होस्. अब यो भनेको चाहिँ कन्स्ट्रक्टर हो क्या. तिमीले यहाँनिर यो मान्छे जन्म्यो तर यसको केही पनि नाम छैन क्या. तर तिमीले यहाँनिर अब नेम इक्वल सजल भनेर दियो भने या राम भनेर दियौ भने अब यो मान्छे जन्मिने साथ के भयो त यो मान्छेको नाम के भयो त राम भयो क्या. अब हामीले दिइराख्नु परेन क्या. यो नदिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो जन्म्यो अब यसको चाहिँ हामीले के गर्नु पऱ्यो नामलाई चाहिँ अब यहाँनिर चाहिँ राम राख्नु पऱ्यो यसरी है. कुरा बुझ्यो नि बुझेन भने एक दुईपल्ट रिवाइन्ड गरेर हेरेँ यो पार्ट. यस्तो कुरा चाहिँ क्लियर हुनुपर्छ है यो अब्जेक्ट ओरिएन्टेडमा केही छ यसमा नबुझेको बुझेन क्लियर भयो नि सबैले बुझ्यो नि. यो यस्तो कुराहरू क्लियर हुनुपर्छ है. त्यो कुराहरू क्लियर छ भने त यो त्यही गरेको हो क्या है. है यो कुरा अब राम्ररी हेर त यसलाई हेर यो के भन्नु खोजेको छ भन्दाखेरि हेर त मैले यो किन लेखेको भन्ने कुरा बुझ्यो. हेर कार्ड भन्ने क्लास छ यो त बुझिहाल्यो होइन. कार्ड भन्ने कन्स्ट्रक्टरमा डिफल्ट हाम्रो यो केही पनि हुँदैन थियो भन्नु खोजेको. मलाई यो जन्मिँदाखेरि भनेको कहाँको कुरा गर्दैछु मैले योको कुरा गर्दैछु यहाँको कुरा गर्दैछु है. जस्तै होममा गएर मैले यो कार्ड बनाएँ नि जन्मिँदाखेरि भनेको चाहिँ मैले यो क्या. मलाई यसको केही नाम चाहेन मलाई जस्तो छ त्यस्तै उसलाई दिनु भनेको जन्माइदिनु भनेको. तर यो भनेको चाहिँ के हो म उस जन्मिने साथ उसको नाम राखिदिन्छु भनेको यो उसको म डिस्क्रिप्सन पनि दिन्छु होइन उसको बटनमा टेक्स्ट पनि लगाइदिन्छु उसको इमेज पनि म फोटो पनि यहाँ राखिदिन्छु भनेको क्या. भनेपछि अब मलाई यो डेटा त मैले त राख्नुको लागि त मैले यसको कन्स्ट्रक्टरलाई त प्यारामिटर कन्स्ट्रक्टर त बनाउनु पऱ्यो. भ्यूमा गएर त्यही राखिदिएको क्या. भने चाहिँ उतादेखि के भनेको छ उसको नाम राखिदिने भनेको छ उसको इमेज राखिदिने भनेको छ उसको डिस्क्रिप्सन दिने भनेको छ बटनको टेक्स्ट दिने भनेको छ. अब त्यो चिजलाई मैले यहाँनिर भन्नु पऱ्यो प्रपर्टिज त डिफाइन गर्नु पऱ्यो
होइन तिम्रो मान त्यो प्रपर्टिज बिना त कसरी त्यो नामहरू राख्छ त, त्यो प्रपर्टिज चाहिँ यहाँ मैले बनाइदिनु पऱ्यो। अब यो प्रपर्टिजको भ्यालु चाहिँ यो कन्स्ट्रक्टरदेखि आउँछ कि, चाहिँ टाइटल डिस्क्रिप्सन्स बटनहरू उतादेखि दिन्छ, अनि त्यसलाई चाहिँ मैले यहाँनिर सेट गरिदिएको यति हो यो भनेको, यो चाहिँ प्यारामिटर कन्स्ट्रक्टर हो। क्लियर भयो नि होइन? ल त्यसो भए आज यति गरौँ है त। केही छ क्वेसन्स? बुझेँ है सबै मैले, क्लियर क्लियर हुँदै गयो भने यता पछाडि इजी नै हुन्छ क्या, सजिलै हुन्छ, त्यस्तो केही गाह्रो। अनिलको ठिक छ सर, बुझेँ बुझेँ होइन, बुझेँ, अब्जेक्ट ओरिएन्टेड क्लियर भयो नि। यस सर। ल कसैले सोध्यो भने चाहिँ एन्सर दिनु सक्नु पऱ्यो क्या, बुझ्यो नि, अघिको जस्तै एन्सर होइन, ट्याक्क अब्जेक्ट भनेको यो उसले बुझ्ने भाषामा ट्याक्क भनिदिने है त। ल त्यसो भए आज यति गरौँ, ल गुड नाइट।